हुन्छ सबैजनालाई जय मसीह। अनि साँच्चीकै नै अनि आजको यो समयमा अनि तपाईहरूले अनि मलाई यो समय दिनुभयो अनि मैले अनि 2 हप्तामा विजय सरद्वारा सिकेको कुराहरू अनि मैले पाएको आशिषहरू चाहिँ अनि तपाईहरूलाई बताउनको निम्ति यो समय दिनुभएको लागि विशेष त परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज चाहिँ हामी चाहिँ मैले पाएको आशिष चाहिँ अनि भजन सङ्ग्रहको पुस्तकबाट अनि तपाईहरूलाई सुनाउन चाहन्छु। अनि भजन सङ्ग्रह चाहिँ अनि साँच्चीकै 5वटा पुस्तकहरू मिलेर बनिएको छ, मतलब 5वटा खण्डहरू रहेको छ भजन सङ्ग्रहमा। अनि 5वटा खण्डमध्ये चाहिँ हामी म आज तपाईँलाई मैले पाएको आशिष चाहिँ 5औं खण्डबाट तपाईँहरूलाई बताउन चाहन्छु। अनि साँच्चीकै यसमा भजन सङ्ग्रह 119 लाई चाहिँ हामी हेर्नेछौँ। अनि साँच्चीकै भजन सङ्ग्रह चाहिँ भजन सङ्ग्रहको हामीले हेर्दै गर्दा चाहिँ भजन सङ्ग्रहको लेखक चाहिँ हामीले थाहा पाउँदैन, तर अनुमान गर्दै गर्दाखेरि हामीले चाहिँ यसो अनि विचार गर्दै गर्दा हामीले चाहिँ दाउद राजालाई भेट्न सकिन्छ। किनकि अनि धेरैजनाको अनुमान र भनाइ अनि रहेको छ कि अनि दाउद राजा यहाँ भजन सङ्ग्रह 119 मा हेर्ने हो भने धेरै व्यवस्था, कानुन, विधि विधानहरू चाहिँ उल्लेखित गरिएको छ। अनि त्यस कारणले अनि दाउद राजा चाहिँ परमेश्वरको सबैभन्दा उहाँको वचनले मनन गर्ने व्यक्ति भएको कारणले सायद दाउद राजाले नै लेखेको होला, किनकि दाउद राजाले चाहिँ धेरै परमेश्वरको वचनहरूलाई मनन गर्थ्यो, उहाँको कानुन अनि उहाँको व्यवस्थालाई अनि मनन अनि पालना गर्थ्यो। त्यस कारणले यहाँ 119 मा नि भजन सङ्ग्रहको 119 मा नि धेरै विधि विधान, कानुन, व्यवस्था, नीति नियमहरूको उल्लेखित भएको कारणले यसो अनि विचार अनुमान लगाउँदै गर्दा चाहिँ दाउद राजाले नै लेखेको हो कि जस्तो लाग्छ, तर यो निश्चित छैन। त्यस कारणले अनि यसको उद्देश्य अनि लेख्नुको उद्देश्य चाहिँ अनि परमेश्वरको वचन अनि चाहिँ हामीले चाहिँ कसरी पालना अनि यो लेखिएको विशेष मेन लेखिएको चाहिँ हामीले थाहा पाउन सकिन्छ कि यो इस्रायली जातिहरूको लागि त्यो समयमा अनि कसरी चाहिँ वचन पालना गर्ने, वचन पालना गर्दा के हुन्छ भन्ने कुरालाई जोड दिएर लेखिएको छ। अनि साँच्चीकै हामी चाहिँ अहिलेको समयमा 1 देखि भजन सङ्ग्रह 119 को 1 देखि 8 पदलाई मात्रै हेर्नेछौँ। अनि मैले अनि यस वचनको शीर्षक चाहिँ मैले लिएर आएको छु परमेश्वरको वचन चाहिँ किन पालना गर्नुपर्दछ भन्ने अनि क्वेसन जस्तो तरिकाले चाहिँ मैले लिएर आएको छु। अनि तपाईहरूको माझमा अनि यो किन चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ पालना गर्नुपर्दछ भन्दाखेरि आउनुहोस् हामी त्यो कुराहरूलाई बुझ्नुभन्दा अगाडि चाहिँ हामी 1 देखि 8 सम्म हामी सरल पढ्नेछौँ। 1 धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। धन्य हुन् तिनीहरू जसले उहाँका कानुन पालना गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैन, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पूरा पालना गरौँ। तपाईका विधिहरू पालना गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईका सबै आज्ञाहरूमाथि मनन गरे म शर्ममा पर्ने थिएन। जब म तपाईका धार्मिक नियमहरू सिक्दछु तब म सोझो मनले तपाईको प्रशंसा गर्नेछु। म तपाईका विधिहरू पालना गर्नेछु। मलाई पूर्ण रूपले नत्याग्नुहोस्। अनि साँच्चीकै अनि यहाँ हामीले सरल पढ्दै गर्दा चाहिँ त्यस्तो केही लाग्दैन, तर मैले चाहिँ यस खण्डलाई चाहिँ मैले 3वटा बुँदाद्वारा चाहिँ तपाईहरूलाई बुझाउनको निम्ति मैले 3वटा बुँदामा चाहिँ छुट्याएको छ। अनि पहिलो बुँदामा चाहिँ यसरी तपाईहरूको बीचमा प्रस्तुत गरिरहेको छ। पहिलो पोइन्टमा धन्य हुन् तिनीहरू जो परमेश्वरको वचन पालना गर्छन्। अनि साँच्चीकै पहिलो पोइन्ट अनि दोस्रो पोइन्टमा चाहिँ परमेश्वरको वचन पालना गर्नलाई दिनुभयो। अनि तेस्रोमा यसरी लेखेको तेस्रो पोइन्ट चाहिँ यस्तो रहेको छ, वचन पालना गर्नुको परिणाम। अनि आउनुहोस् हामी चाहिँ पहिलो पोइन्टलाई हेर्नेछौँ। अनि साँच्चीकै
परमेश्वरको अनि पहिलो परमेश्वरसँगको हुनका लागि जोड्नका लागि हुने साँच्चीकै यहाँ पहिलो पोइन्ट धन्य हुन् तिनीहरू जो परमेश्वरको वचन पालन गरेर साँच्चीकै नि यो पहिलो पोइन्टले चाहिँ के भन्न लागेको होला त भन्दाखेरि साँच्चीकै धन्य हुन् तिनीहरू आशिषित हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जसको चालचलन जसको निर्दोष खोट रहेछ। अनि साँच्चीकै एकदेखि हामीले चाहिँ एक पददेखि 3 पदसम्म हेर्दै गर्दाखेरि चाहिँ हामीले सरल जाँदाखेरि अनि आचरणहरू चाहिँ निर्दोष भयो भने अनि उहाँको व्यवस्था भने उहाँको वचन पालन गर्दा चाहिँ कस्तो हुन्छ त, अनि कसरी आशिषित हुन्छ, अनि वचन अनि मनन गर्दा चाहिँ के हुन्छ त भन्ने कुरालाई नि उल्लेखित गरेको छ। अनि साँच्चीकै अनि परमेश्वरको वचन कानुन करार अनि उहाँको नियम विधि विधानहरू पालना गर्ने मानिसहरूको चाहिँ साँच्चीकै अधर्महरूमा हिँड्दैन, तर त्यसले चाहिँ परमेश्वरको मार्गहरूमा हिँड्दछ। अनि साँच्चीकै हामी चाहिँ भेटिन सकिन्छ कि अनि आशिषित मानिसहरूको आचरण, आशिषित मानिसहरूको बानी बेहोरा चालचलन चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ हामी भजन सङ्ग्रह 1 अध्यायको 1 र 2 मा हामीले स्पष्टसँग हेर्न सकिन्छौँ। अनि भजन सङ्ग्रह 1 अध्यायमा हामी जान सकिन्छौँ कि अनि 1 र 2 मा जान सकिन्छौँ कि आशिषित मानिसहरू चाहिँ कस्तो हुन्छ। अनि म 1 र 2 मा यसरी लेख्छु, म पढेर सुनाउनेछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अनि साँच्चीकै आशिषित मानिसहरूको चालचलन मार्गहरू चाहिँ कस्तो हुन्छ भने आशिषित मानिसहरू चाहिँ साँच्चीकै दुष्टहरूको सल्लाहमा चाहिँ हिँड्दैन अनि पापीहरूको मार्गमा चाहिँ त्यो खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा त्यो बस्दैन। जब आशिषित मानिस परमेश्वरको व्यवस्थालाई दिनरात मनन गर्छ, दिनरात उहाँकै व्यवस्थामा उहाँको व्यवस्थालाई मनन अनि उहाँको व्यवस्थालाई पालना गर्छौँ अनि उहाँको कानुन अनुसार उहाँको व्यवस्थामा भएको विभिन्न नियम उहाँले दिनुभएको विधि विधान अनुसार अनि चल्दछ। अनि साँच्चीकै त्यस मानिस चाहिँ आशिषित हुन्छ। अनि त्यो चाहिँ साँच्चीकै कुनै दुष्ट कामहरूदेखि लिएकन दुष्ट काम गर्ने सल्लाहहरू गर्नेहरूको सङ्गतमा हिँड्दैन। अनि साँच्चीकै एकले स्पष्ट भन्दछ कि अनि पापीहरूको मार्गमा त्यो हिँड्दैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। साँच्चीकै उहाँले चाहिँ अनि दोस्रो पोइन्टमा हामी जान सकिन्छौँ कि अनि दोस्रो पोइन्टमा चाहिँ परमेश्वरले अनि पालना गर्नको निम्ति दिनुभएको वचन साँच्चीकै अनि हामीलाई अनि परमेश्वरले यस्तो वचन दिनुभएको छ कि अनि 4 र 5 लाई हेर्नेछौँ। 4 र 5 119 को भजन सङ्ग्रह 119 को 4 र 5 पदलाई हामी पढ्यौँ भने थाहा पाउन सकिन्छ कि तपाईँका आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पालना गरौँ, तपाईँका विधि पालना गर्नलाई। अनि साँच्चीकै मेरो आचरण हृद भइदिए कति असल हुने थियो। अनि साँच्चीकै यो परमेश्वरको वचन पालना गर्नलाई चाहिँ दिनुभयो। अनि त्यो उहाँको वचन उहाँको आदेशहरू चाहिँ के थियो भने हामीले पहिलो पोइन्टमै हेरिसक्यो कि उहाँको कानुन, उहाँको वचन, उहाँले दिनुभएको करार, उहाँले दिनुभएको विभिन्न विधि विधानहरू, उहाँले दिनुभएको त्यो आदेशहरूलाई चाहिँ पुरा पालना गरौँ भनेर चाहिँ हामीले उहाँले दिनुभएको अनि उहाँले दिनुभएको यी वचन चाहिँ त्यत्तिकैमा दिनुभएको होइन, तर अनि उहाँले दिनुभएको वचनलाई, उहाँले बनाउनु भएको नियम कानुनलाई पालना गरेर चाहिँ अनि साँच्चीकै आशिषित मानिस बन्नलाई चाहिँ उहाँले दिनुभएको। अनि तीनौं पोइन्टमा थर्ड पोइन्टमा हेर्न सकिन्छौँ कि अनि हामी वचन पालना गर्नुको परिणाम अनि हामीले वचन अनि यो चाहिँ मलाई लाग्छ कि अनि यो चाहिँ अलि महत्त्वपूर्ण छ। अनि साँच्चै वचन पालना गर्दा के परिणाम आउँछ र पालन नगर्दा के परिणाम आउँछ साँच्चीकै हामीले अनि हेर्न सकिन्छ कि वचन
पालना गर्यो भने चाहिँ सिधै रूपमा हेर्न सकिन्छ। इस्राएलीहरूको जीवनमा नि हेर्न सकिन्छ कि वचन पालना गर्यो भने चाहिँ के हुन्छ र अनि वचन पालना गरेन भने चाहिँ के हुन्छ। अनि साँच्चीकै अनि इस्राएलीहरूलाई चाहिँ उहाँले वचन पालना गर्दै गर्दा उनीहरूको जातिलाई चाहिँ आशिष तुल्याएको छ, उनीहरूलाई दासत्वबाट निकालेको छ। त्यस्ता लाल समुद्र त्यस्तो अनि समस्या परिस्थितिहरू मृत्युको मुखमा पुग्दा समेत अनि परमेश्वरले चाहिँ अनि इस्राएलीहरूलाई बचाएको छ। बचाउनुको कारण चाहिँ अनि परमेश्वरको वचनहरू चाहिँ त्यो समयमा चाहिँ इस्राएलीहरूले पालना गरेको थियो। तर अनि जब उनीहरूले पालन नगर्दा उनीहरू पतन भएको छ, उनीहरू निर्वासनमा जानु परेको छ। फेरि उनीहरूले प्रस्ताव गर्छन् र उहाँको वचन पालना गरेपछि फेरि उहाँले फेरि नयाँ राज्य चाहिँ स्थापित गर्नुभएको छ। अनि साँच्चीकै अनि 119:11 देखि 8 हामी हेर्नेछौँ। तब तपाईका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिएन। जब म तपाईका धार्मिक नियमहरू सिक्दछु तब म सोझो मनले तपाईको प्रशंसा गर्नेछु। म तपाईका विधिहरू पालना गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस्। आमेन। अनि साँच्चीकै अनि यहाँनिर हेर्न सकिन्छ कि अनि अब अनि यहाँ स्पष्टसँग हेर्न तब अनि 6मा हेर्न सक्छ। तब तपाईका सबै आज्ञाहरूमाथि मनन गरे म शर्ममा पर्ने थिएन। अब यसले भन्न खोजेको यो पुस्तक यो पदले भन्न खोजेको कुरा चाहिँ अब उहाँले दिनुभएको आज्ञा, उहाँले दिनुभएको अनि विधि विधान व्यवस्था कानुनहरू करारहरू चाहिँ पालना सिधै रूपमा हामी बुझ्न सकिन्छ। पालना गर्यो भने चाहिँ हामी शर्ममा पर्ने छैन, पालना गरेन भने चाहिँ हामी शर्ममा पर्नेछौँ। अनि साँच्चीकै उहाँको धार्मिक नियम, उहाँले दिनुभएको वचनहरू चाहिँ हामीले पालना उहाँको नियमहरू चाहिँ उहाँले दिनुभएको वचनहरू चाहिँ सिकेपछि अनि हामीले उहाँको कुराहरूलाई बुझ्न सकिन्छौँ र हामीले चाहिँ सोझो मनले पवित्र मनले अनि उहाँलाई अनि प्रशंसा गर्न सकिन्छ। अनि हामीले चाहिँ जब परमेश्वरको अनि वचनलाई पालना गर्दछौँ अनि आशिष आउँदछ। अनि हामीले हेर्न सकिन्छौँ कि अनि यहाँ मैले अघि भन्न बिर्सेछु। अनि हामी 5 अध्यायमा फर्किँदै गर्दा अब यहाँ 5 अध्यायको दोस्रो ख खण्डमा चाहिँ हामीले मेरो आचरण रीत वैधि कति असल हुन्थ्यो। अनि साँच्चीकै यो कति असल रीत उहाँ अनि आचरण रीत वैधि चाहिँ कति असल। साँच्चीकै अनि हामीले अयुबको जीवनमा हेर्न सकिन्छ कि यो 5औं खण्ड अनुसार चाहिँ रीत अनि साँच्चीकै अयुबको विश्वास र परमेश्वरमा भएको अनि स्थिरता चाहिँ यस्तो थियो कि अब जुन पहिला उहाँले परमेश्वरको वचनलाई पालन गर्थ्यो उहाँ आशिष हुनुभएको थियो। अनि उहाँको शारीरिक रूपमा होस् या आर्थिक रूपमा वा आत्मिक रूपमा सबै कुरामा उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ आशिषित हुनुहुन्थ्यो। तर अनि जब परमेश्वरले परीक्षा लिनु, परमेश्वरले चाहिँ जाँच गर्नुभयो, तब यस्तो रोग आयो कि उसलाई चाहिँ उसको सबै धन सम्पत्तिहरूदेखि लिकन उहाँको छोरा छोरी हरेक सबै नाश भएको छ। अनि उहाँको श्रीमती आफैले नि भनेको छ कि त्याग, अनि तिम्रो परमेश्वरलाई ठुकेर तिमी आफ्नो प्राण त्याग भनेको। तर भन्न खोजेको मतलब चाहिँ के मैले बुझाउन खोजेको चाहिँ अनि अयुबको विश्वास कति बलियो, कस्तो दृढ थियो होला कि परमेश्वरमा नै उहाँको आशा थियो कि अनि उहाँले आशिष दिन मात्रै हामी चाहिँ परमेश्वरमा हुने कि हामी सङ्कष्ट आउँदा पनि परमेश्वरमा हुनु पर्दछ भन्ने कुराहरू नि बुझ्दछ। अनि साँच्चै यो भन्न खोजेको हो कि अयुबको जीवनद्वारा चाहिँ अनि परमेश्वरको वचन पालना गर्दा के हुन्छ अनि क्षणिक दुःखमा चाहिँ हामी परमेश्वरको त्यो आज्ञालाई तोडेर पछि हट्ने होइन। जब हामीले हेर्न सकिन्छ कि उहाँको विश्वास दृढ थियो, उहाँको विश्वास चाहिँ अनि स्थिरतामा स्थिर भयो र अनि जब त्यो रोगहरू उहाँमा आएको परीक्षाहरू जब विजय भयो नि तब उहाँ चाहिँ यस्तो आशिष हुनुभएको छ, पहिलाको भन्दा दोब्बर चाहिँ परमेश्वरले आशिष दिनुभएको छ। यही भन्न खोजेको हो कि मतलब परमेश्वरले चाहिँ परमेश्वरको वचनलाई चाहिँ पालना गर्यो भने चाहिँ हामी आशिष हुन सकिन्छ। अनि साँच्चीकै हामीले चाहिँ किन पालना गर्नु पर्दछ भन्दाखेरि चाहिँ शीर्षकमा अनुसार चाहिँ किन पालना गर्नु पर्दछ भन्नुपर्दा चाहिँ साँच्चीकै आशिषित हुनको निम्ति चाहिँ हामीले परमेश्वरको वचनलाई पालना गर्नु पर्दछ। अनि उहाँको जब हामीले
किन हामीले चाहिँ परमेश्वरको वचनलाई पालना गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ सही मार्गमा हिँड्नका लागि। अनि किन हामीले पालना गर्नुपर्छ भन्दाखेरि अनि परमेश्वरको व्यवस्थालाई बुझ्न परमेश्वरको अनि वचनलाई बुझ्नका लागि हामीले चाहिँ विभिन्न कुराहरूको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई पालना गर्दछ। जब हामीले परमेश्वरको वचनलाई पालना गर्न सक्दैन तब हाम्रो जीवनमा आशिष आउँदैन। हामी भन्दछौँ कि किन चाहिँ हाम्रो जीवनमा आशिष आइराखेको छैन, हामीले प्रार्थना गरिराखेका छौँ, हामी चर्चमा गइराखेका छौँ भन्दछौँ, तर आशिष आइराखेको चाहिँ हामीले मागेको कुराहरू चाहिँ आइराखेको छ। तर अनि परमेश्वरले दिनुभएको आज्ञाहरू चाहिँ परमेश्वरले दिनुभएको वचनहरू चाहिँ हामीले पूर्ण रूपमा पालना गरेको छैन साँच्चीकै। अनि परमेश्वरले जब येशू ख्रीष्टले अनि धेरै अनि परमेश्वर येशू ख्रीष्टले आफैले नि हामीलाई आज्ञा गर्नुभएको छ, उहाँले हामीले वचन दिनुभएको छ कि छिमेकीलाई प्रेम गर अनि झुटो नबोल, विभिन्न यस्ता धेरै थोकहरू धेरै वचनहरू अनि दिनुभएको छ। तर हामी त्यस वचनहरूलाई पालना गर्न सक्दैनौँ, नसकेको कारणले हामीले चाहिँ आशिष पाउन सक्दैनौँ। त्यसका किन गर्नुपर्दछ भन्दाखेरि मेन उद्देश्य चाहिँ किन चाहिँ परमेश्वरको वचन पालना गर्नुपर्दछ भन्दाखेरि चाहिँ हामीले आशिष पाउनलाई अनि असल जीवन जिउनलाई, पाप परीक्षामा नपर्नका लागि अनि उहाँको अझै उहाँमा गइनका लागि चाहिँ हामीले परमेश्वरको वचन पालना गर्नुपर्दछ। अनि साँच्चीकै हामीले यी कुराहरू हेर्दै गर्दा चाहिँ अनि यहाँ त हामीले साँच्चीकै वचन पालना गर्नेहरू चाहिँ आशिष हुन्छ अनि पालना नगर्नेहरू पतन हुन्छ भनेको चाहिँ के हामी चाहिँ साँच्चीकै चाहिँ हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामी पालना गरेका छौँ त? अनि के चाहिँ हामी चाहिँ किन चाहिँ हाम्रो जीवनमा आशिष आइराखेको छैन? अनि त्यस कारणले हामी चाहिँ परमेश्वरको वचन पालना किन गर्नुपर्दछ भन्दा चाहिँ साँच्चीकै उहाँले हामीले प्रेम गर्नुभएको कारणले नि हो साँच्चै। अनि यो कुराहरू भन्दै गर्दा नि तपाईँहरूले बुझ्नुभयो या बुझ्नु भएन सो म जान्दिनँ, म विश्वास गर्दछु तपाईँहरूले केही कुरा सिक्नुभएको छ। अनि साँच्चीकै किन चाहिँ हामीले परमेश्वरको वचन अनि यही चाहिँ क्वेसन हुँदछ कि किन चाहिँ हामीले आशिष पाएका छैनौँ त? अनि किन चाहिँ हामीले चाहिँ उद्धार पाउन सकेको छैन त? किन हामीले चङ्गाई पाउन सकेको? जब हामीले परमेश्वर किन चाहिँ हाम्रो जीवनद्वारा चाहिँ सुसमाचार प्रचार हुँदैन? किन चाहिँ हाम्रो जीवनमा चाहिँ अभिषेक आउँदैन? किन परमेश्वरले हाम्रो जीवनलाई चलाउनुहुन्न? त्यसको एउटै मात्रै कारण छ कि जब परमेश्वरको वचन हामीले मनन गर्दैनौँ, जब परमेश्वरको वचनलाई चाहिँ हामीले परमेश्वरको वचन हामी सिक्दैनौँ, जब हाम्रो जीवनमा परमेश्वरको वचन नै रहेन भने केही हुन सक्दैन। त्यस कारणले तपाईँले हाम्रो जीवनमा चाहिँ के भइराखेको छ? अनि मतलब हामीले चाहिँ परमेश्वरको वचन पालना गरेको छौँ कि छैनौँ? आउनुहोस् हामी परमेश्वरको मन रहेर चाहिँ हामी ध्यान गरेछ कि हामीले परमेश्वरको वचनलाई पालना गरेका छौँ कि छैन? किन चाहिँ हाम्रो जीवनमा आशिष आइरहेको छैन? आउनुहोस् हामी केही समय परमेश्वरको उपस्थितिमा गइकन यी कुराहरूलाई बुझ्नेछौँ। साँच्चै परमेश्वर पिता किन चाहिँ हाम्रो जीवनमा आशिष आइराखेको छैन? किन हाम्रो जीवनद्वारा चाहिँ तपाईँले काम गर्नुहुन्न? कि प्रभु हामीले तपाईँको वचनलाई गहिरो रूपले बुझ्न सकेको छैन? प्रभु तपाईँ परमेश्वरमा हाम्रो आशा छ कि आउने दिनहरूमा अझै तपाईँले गहिरो रूपमा सिकाउनुहुनेछ र प्रभु तपाईँको वचन पालना गर्नलाई, तपाईँको विधि विधानहरू, तपाईँको व्यवस्थाहरू पालना गर्नलाई हामीलाई सिकाउनुहुनेछ। धन्यवाद प्रभु हामीलाई सहायता गर्नुभएको लागि। साँच्चीकै हाम्रो प्रत्येकको जीवनमा चाहिँ तपाईँको वचन अनि तपाईँको पालना गर्न सकेको होस्। अनि प्रभु साँच्चीकै आशिष चाहिँ हाम्रो जीवनमा आउन सकोस्। जब अनि हामीलाई चाहिँ सहायता गर्नुहोस्, हामीले तपाईँको वचन चाहिँ पालना गर्न सकौँ प्रभु, अझै प्रभु गहिरो रूपमा अनि पालना गर्न सकौँ र अझै आशिष चाहिँ हाम्रो देशमा, हाम्रो जातिमा र हाम्रो जीवनमा आउन सकेको प्रभु। तपाईँलाई धन्यवाद, सहायता गर्नुभयो येशू ख्रीष्टको नाममा, आमेन।